नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्ष यति बेला सडकमा आइरहेको छ। पछिल्लो समय पुस पाँच गते संसद विघटन भइसकेपछि सडकमा विभिन्न कार्यक्रमहरू गर्दै विरोध जनाइरहेको छ र आज मानव साङ्गोले थुनी खेललाई घेराउ गरिरहेको छ। बिहिबारको आन्दोलन प्रतिनिधि सभा विघटन महँगी र भ्रष्टाचार विरुद्ध केन्द्रित थियो। पुस पाँच गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभा विघटन भएपछि सडक सङ्घर्षमा होमिएको नेकपा आन्दोलनरत पक्षले अपरान्न चार बजेदेखि पाँच बजेसम्म मानव साङ्लो बनाएर टुँडी खेल घेराउ गरेको हो। प्रदर्शनमा नेकपा आन्दोलनरत पक्षका उपत्यका जिल्ला कमिटी, जनवर्गीय सङ्गठन तथा विद्यार्थी सङ्गठनहरूका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक कदमको विरोध गरे। नेपाल कम्युनिस्ट पार्टीले जुन हामीले सङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ र अहिले हामी सङ्घर्षकै दौरानमा छौँ, जबसम्म प्रतिगमनको शिर निहुरिँदैन तबसम्म यो आन्दोलन निरन्तर जारी रहन्छ। प्रदर्शनमा विभिन्न जनवर्गीय सङ्गठनका नेताहरूले प्रधानमन्त्री ओलीको कदम सच्याउन माग गरेका थिए। आज सारा जनताहरू, नेपाली जनताहरू यो असंवैधानिक कदमको विरुद्धमा छन्। त्यस मानेमा प्रसल होइन, यो त वास्तवमा दबाब सिर्जना गरेर ओलीलाई संविधानको ट्र्याकमा ल्याउनु पर्ने स्थिति छ। नेकपा आन्दोलनरत पक्षले चौथो चरणको कार्यक्रम अन्तर्गत फागुन पाँच गतेदेखि पन्ध्र गतेसम्मका विरोधका कार्यक्रम यसअघि नै सार्वजनिक गरेको छ। प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध नेकपा आन्दोलनरत पक्षले निरन्तर चरमबद्ध विरोधका कार्यक्रम अघि बढाउने जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथ ऋषि खतिवडा, काठमाडौँ।